quiet, please. मेरो नाम चाहिँ प्रतीक प्रधान म चाहिँ एनआईयूमा सिनियर सेल्स एक्जिक्युटिभमा काम गर्दैछु हैन अब स्कुटर्सहरुको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो चाहिँ अहिलेसम्मको बेस्ट सेलिङ मोडलमा चाहिँ हाम्रो NIU N स्पोर्ट्स भनेर यो छ हैन हाम्रो N सिरिज भन्ने हो N स्पोर्ट्स मोडल हो जुन कि तपाईको पुरानो मोडलको अहिले अपग्रेड भर्जन भएर आएको सबभन्दा बेस्ट सेलिङ मोडल पनि हाम्रो यही नै हो सो अब यसको फिचर्सको कुरा गर्नु पर्दाखेरि पुरानोसँग कम्पेरिजनको फिचर्स कुरा गर्नु पर्दा अहिले यसमा तपाईको लेटेस्ट ब्याट्री आएको छ 4th जेनेरेसनको 60 भोल्ट 35 एम्पियर जुन कि तपाईको पहिला हाम्रो पानासिकको आउँथ्यो अहिले चाहिँ हाम्रो न्यू एनर्जीको नै ब्याट्री आइरहेको छ सो तपाईको त्यसमा तपाईको वारेन्टी तपाईको 4 इयर्स रिप्लेसमेन्ट वारेन्टी आइरहेको छ हैन अनि त्यसै गरी तपाईको बक्सको कम्पनीको मोटर छ 2400 वाटको जुनमा पनि वारेन्टी तपाईको 4 इयर्स रिप्लेसमेन्ट वारेन्टी छ हैन सो अब यसको अरु फिचर्सहरुको कुरा गर्नु पर्दाखेरि यसमा तपाईको माइलेजहरु पनि अपग्रेड भएर आएको छ जुन नयाँ ब्याट्रीले गर्दाखेरि माइलेज पनि अपग्रेड भएर आएको छ हैन तपाईको माइलेज दिन्छ यसले 75 to 95 किलोमिटर जुन कि तपाईको 75 र 95 किलोमिटर कसरी डिभाइड गरेको छ भन्दाखेरि तपाईको यसको मोड्सहरु तीनटा मोड्समा स्पिड क्याटेगोरी तीनटा मोडले क्याटेगोरी गरेको छ एउटा इसी मोड डाइनामिक मोड र तपाईको स्पोर्ट्स मोड हैन जुन कि तपाईको डाइनामिक मोडमा चलाउनु हुन्छ भने तपाईलाई 90 to 95 को रेन्ज दिन्छ र तपाईको इसी मोडमा चलाउनु भयो भने चाहिँ तपाईलाई 75 को माइलेज दिन्छ हैन टप स्पिड यसको तपाईको 50 किलोमिटर पर आवर को स्पिडमा छ र तपाईको चार्जिङ टाइम यसलाई 6 to 7 आवर्स लाग्छ है सो दिज आर द फिचर्स अफ द स्कुटर्स हैन अब यसलाई तपाईले कसरी युज गर्ने त्यो फिचर्सहरु कसरी युज गर्न सकिन्छ भन्दाखेरि तपाईको यो स्टार्टिङ चाहिँ तपाईको की अन गरिसकेपछि जुन यो तपाईको डैशबोर्डमा देखाउँछ जुन मोड मैले तीनटा क्याटेगोरी भनेको मोड 1 र मोड 2 र मोड 3 हुन्छ त्यसलाई कन्ट्रोल गर्ने यो बटन्सहरुबाट है प्लस माइनस यहाँ प्लसबाट मोड 1 मोड 2 एन्ड मोड 3 अब तपाईको मोड 1 मा गर्नुभयो भने स्पिड क्याटेगोरी यसको 22 किलोमिटर्स को स्पिडमा छ 22 को स्पिडमा छ र तपाईको मोड 2 मा चाहिँ यसको टप स्पिड भनेको तपाईको 38 को स्पिडमा छ र फाइनल स्पोर्ट्स मोडमा तपाईको 50 किलोमिटर दिज आर द स्पिड मोड क्याटेगोरीज हैन अनि अर्को यसमा एडभान्स फिचर्सहरु चाहिँ के छ भन्दाखेरि तपाईको क्रुजर कन्ट्रोल मोड भनेर छ हैन जुन कि तपाईको हाइली सीसी को गाडी र बाइकहरुमा अवेलेबल हुन्छ त्यो चाहिँ अटोमेटिक सिस्टम्स भनेर हुन्छ हैन जुन कि त्यो बटन चाहिँ यो बटनबाट काम गर्छ यो चाहिँ तपाईको कसरी काम गर्छ भन्दा जस्तै तपाईले हाइवेमा अब लाइक फ्री रोडमा बेसी युज हुन्छ यो चाहिँ हैन फ्री रोडमा तपाईले अब एउटा स्पिड कुनै स्पिड लिमिट तपाईले सेट गर्नु भयो भने कन्टिन्युअसली त्यही स्पिडमा जान्छ जस्तै फर एक्जाम्पल मैले तपाईलाई अहिले मोड 2 मा राखेर यो मोड 2 मा राखेर तपाईलाई एउटा स्पिडमा चाहिँ मैले चलाएँ भने तपाईको जस्तै फर एक्जाम्पल 36 को स्पिडमा छ मैले यो बटन प्रेस गर्दा पनि कन्टिन्युअसली त्यही स्पिडमा स्कुटर रन भइरहन्छ सो तपाईले जस्ट ह्यान्डलिङ मात्र गरेर पुग्छ दिज आर द एडभान्स फिचर्स अफ द NIU को मोडल्समा चाहिँ हैन अब यसलाई तपाईको कसरी डिसेबल गर्ने भन्दा यु डोन्ट ह्याभ टु प्रेस दिस बटन्स अगेन हैन सो तपाईले स्लाइटली मात्र ब्रेकिङ्स युज गर्नुभयो भने अटोमेटिकली दिस विल बी डिसेबल है सो यो एउटा तपाईको एडभान्स फिचर्स छ अरु इन्डिकेटर्सहरु भनेको तपाईको यो प्लस माइनस जुन हाम्रो गियर सिस्टम जस्तै भनौं यो चाहिँ मोड कन्ट्रोलर्सहरु हो हाई प्लस गर्नुभयो भने मोड चेन्ज हुने हो अनि नर्मल मोडको लागि माइनस सो ब्याक टु नर्मल मोड गर्नुपर्नेको लागि चाहिँ माइनस छ कता हैन तपाईको मोड्सहरु चेन्ज हुन्छ अरु भनेको तपाईलाई इन्डिकेटर्स पाउनुहुन्छ इमर्जेन्सी इन्डिकेटर्स पाउनुहुन्छ हैन इमर्जेन्सी लाइट्स भइहाल्यो सो तपाईको हर्न्सहरु भइहाल्छ साइड लाइट र हाई बीम र लो बीम इन्डिकेटर्स भयो अगाडि तपाईको यतापट्टि तपाईको यो चाहिँ तपाईको पासिङ लाइट छ यता हैन सो दिज आर द फिचर्स अफ द स्कुटर्स अनि अर्को एउटा एक्स्ट्रा मोडल चाहिँ यसमा फिचर्स चाहिँ एन्टी थेफ्ट प्रोटेक्सन्स भनेर छ हैन जुन कि तपाईको जीपीएस नेभिगेसन्स र तपाईको ब्याट्री लाइफहरु तपाईले त्यसैबाट नै गर्न मिल्छ त्यसको लागि चाहिँ यु नीड टु इन्स्टल द सिम कार्ड है यहाँ तपाईको अगाडिपट्टि फ्रन्टमा एउटा इस्यु बोर्ड भनेर हुन्छ सो त्यहाँ तपाईले हाम्रो सिम कार्ड एनटीसी आन्छ मोस्ट प्रोबेबली चाहिँ तपाईको नेटवर्क राम्रोको लागि चाहिँ एनटीसी राख्दा बेटर है सो एनटीसी राख्नु भयो भने चाहिँ तपाईले सिम कार्ड राखेर तपाईले हाम्रो फर्स्टमा चाहिँ
एप स्टोर्स या गुगल प्ले स्टोर्समा NIU भन्ने एप हुन्छ। सो त्यो तपाईँले डाउनलोड गरेर यो सिम यता इन्स्टल गरिसकेपछि त्यो डाउनलोड गरेर तपाईँले स्कुटरसँग त्यो एप बाइन्डिङ गर्नुपर्ने हुन्छ होइन। सो त्यो बाइन्डिङ चाहिँ QR कोडबाट हुन्छ। सो त्यो बाइन्डिङ गरिसकेपछि लगभग तपाईँको अल द फिचर्स होइन तपाईँले त्यो एपबाट नै देखाउँछ। जस्तै तपाईँको ब्याट्री युनिट साइकल कति युनिट साइकल रन भएको छ, माइलेज कति दिइरहेको छ होइन, र प्लस तपाईँको GPS स्कुटरको GPS लोकेसन्सहरू त्यो फिचर्सहरू चाहिँ तपाईँको एपबाट नै कन्ट्रोल गर्न सक्नुहुन्छ होइन। तपाईँलाई फर्स्टमा चाहिँ एपले चाहिँ 1 विक जति चाहिँ तपाईँको एनालाइसिस गर्छ, कति किलोमिटर डिस्टेन्स तपाईँ कुदिरहनु भएको छ त्यही अनुसारले उसले एनालाइसिस गरेर तपाईँलाई 80% किलोमिटर 80% माइलेज दिइरहेको छ भनेर त्यो फिचर्सहरू हुन्छ होइन। सो तपाईँको टायर्सको साइजको कुरा गर्नु पर्दाखेरि यसमा तपाईँले 12 इन्चको टायर आउँछ, GST को टायर छ, ट्युबलेस टायर्स हो होइन। फ्रन्ट एन्ड ब्याकमा पनि फ्रन्ट एन्ड ब्याक बोथ आर 12 इन्चको टायर्स। अनि तपाईँको हाइड्रोलिक सस्पेन्सन आउँछ यसमा, र तपाईँको डेस्क ब्रेक पनि तपाईँको बोथ आर डेस्क ब्रेक छ होइन। सो तपाईँको नर्मल स्कुटर्सहरूमा चाहिँ तपाईँको सिङ्गल सस्पेन्सन हुन्छ ब्याकमा चाहिँ, हाम्रो चाहिँ यसमा पनि ब्याकमा पनि तपाईँको डुअल सस्पेन्सन छ। सो प्रिटी मच लाइक कम्फर्टेबल्स होइन। वाइल अब तपाईँको हाम्रो ब्याट्री चाहिँ यसमा तपाईँको रिमुभल ब्याट्री हो होइन, जुन कि तपाईँले चार्ज गर्नलाई निकालेर पनि चार्ज गर्न सक्नुहुन्छ, डाइरेक्ट पनि चार्ज गर्न सक्नुहुन्छ होइन। मलाई कसरी चार्ज गर्ने म देखाइदिन्छु। फर्स्ट अफ अल लाइक यो ओपन भन्ने बटनलाई तपाईँले स्लाइटली क्लिक गर्नुभयो भने यो ब्याट्री सिट खोल्छ। सो तपाईँले स्टोरेज कम्पार्टमेन्ट पनि पाउनुहुन्छ यसमा होइन ब्याट्रीको लागि। सो ब्याट्री निकालेर चार्ज गर्नलाई चाहिँ तपाईँले यो की चाहिँ यहाँ तपाईँले यहाँ राखेर यो गर्नु भने यो साइड ओपन हुन्छ तपाईँको फ्रन्ट साइडको। सो रिमुभल ब्याट्री तपाईँको यता छ। सो यो प्लग तपाईँले निकालेर घरमै लगेर माथि चार्ज गर्न सक्नुहुन्छ होइन। अनि अर्को तपाईँले डाइरेक्ट चार्ज गर्नु पऱ्यो भने तपाईँको यहाँ तपाईँको चार्जर हुन्छ, चार्जर तपाईँले यो इन्डिकेटरबाट यहाँबाट पनि चार्ज गर्न सक्नुहुन्छ होइन, यो पोर्टबाट चार्ज गर्न सक्छ, जुन कि डाइरेक्ट चार्ज गर्न पनि मिल्यो। अदरवाइज तपाईँले ब्याट्री निकालेर पनि चार्ज गर्न मिल्यो होइन। अब तपाईँको ब्याट्रीको चार्जिङमा लाइफ चाहिँ कस्तो छ भने तपाईँको 600 युनिट साइकल भन्छ, जुन कि तपाईँको 5 इयर्स हो होइन। अनि किलोमिटरको रेन्जमा कुरा गर्नु पर्दाखेरि तपाईँको 50,000 किलोमिटर उसको लाइफ साइकल चाहिँ त्यति हुन्छ होइन। फिट चाहिँ तपाईँको नर्मल तपाईँको हेलमेट्सहरू आउँछ यसमा होइन, नर्मल तपाईँको हेलमेट र रेनकोट्सहरू तपाईँको एक्सेस जुन बेसिक एसेसरिजहरू हुन्छ। कमिङ टु द हेडलाइटको कुरा गर्नु पर्दाखेरि हेडलाइट चाहिँ तपाईँ LED स्मार्ट LED प्रोजेक्टर हलो लाइट छ यसको चाहिँ होइन। इट्स भेरी युनिक स्टाइलमा छ तपाईँको हेडलाइटमा चाहिँ होइन। सो अलिकति तपाईँको ग्लसी लुकको लागि भयो भने चाहिँ इट्स भेरी युनिक, डिजाइन पनि त्यही अनुसारले डिजाइन गरेको छ होइन। यो चाहिँ एक्चुअलमा चाहिँ हाम्रो लोगो हलो लोगो नै हो। जस्तै तपाईँको हेडलाइट इन्डिकेटर गर्दाखेरि तपाईँको अन गर्दाखेरि हेडलाइट सो हाई बिम पनि तपाईँको यो भइहाल्यो। सो दिस इज द हाई बिम एन्ड लो बिम्स। सो इट्स प्रिटी मच एट्र्याक्टिभ होइन। लाइट पनि तपाईँको LED प्रोजेक्टर लाइट हो। सो किन पावरफुल नै छ है। सो तपाईँको साइड लाइट्सहरूको कुरा गर्नु पर्दाखेरि दिज आर द साइड लाइट्स। र यो साइड लाइट्सको कुरा गर्नु पर्दाखेरि तपाईँको अटोमेटिकली जब तपाईँले राइट टर्निङ गर्नु हुँदाखेरि तपाईँको अटोमेटिकली साइड लाइट सेन्सरसँग कनेक्टिभिटी छ होइन। सो तपाईँले जुन साइडमा तपाईँले साइड लाइट बाल्नुहुन्छ त्यो टाइममा तपाईँले टर्न गर्नु भने अटोमेटिकली साइड लाइट अफ हुन्छ है। त्यो फिचर्सहरू पनि इन्स्टल गरेको छ। र तपाईँको जब तपाईँले स्टार्ट गर्नुहुन्छ, स्टार्ट गर्दाखेरि तपाईँको फर्स्टमा यो ग्रिन कलरको बटन प्रेस गर्नुपर्ने हुन्छ होइन। सो यो प्रेस गर्नुभयो भने जब रेडी मोड आउँछ यता यो स्क्रिनमा, यो रेडी मोड आइसकेपछि बल्ल स्कुटर स्टार्ट हुन्छ होइन। सो स्कुटर त्यसपछि तपाईँको ब्रेक समात्नु भयो भने तपाईँको स्कुटर स्टार्ट हुँदैन, किनभने यो तपाईँको ब्रेक जब तपाईँले ब्रेक समात्नुहुन्छ मोटर अटोमेटिकली कट अफ हुन्छ, पावर स्विच अफ हुन्छ। सो तपाईँको त्यो रिजेनेरेसन पनि हुन्छ पावर होइन। सो त्यसपछि तपाईँले स्लाइडली गर्नुभयो भने रेडी मोड आइसकेपछि स्लाइड गर्नुभयो भने तपाईँको स्टार्ट हुन्छ होइन। र यसलाई तपाईँको अटोमेटिक यो चाहिँ तपाईँको कस्तो भने सेन्सर फुल्ली सेन्सरसँग कनेक्टिभिटी छ होइन। जस्तै तपाईँको साइड लाइट पक्का मैले भने साइड लाइटको कुराहरू भयो। र यो तपाईँको रेडी मोड स्टार्ट गर्दाखेरि पनि र तपाईँले इभन यसको स्ट्यान्ड पनि तपाईँको सेन्सरसँग कनेक्टिभिटी हुन्छ। तपाईँले स्ट्यान्ड राख्नुभयो भने अटोमेटिकली हाम्रो पार्किङ मोडमा गइदिइहाल्छ है। जुन रेडी पोजिसन थियो त्यो अटोमेटिकली पार्किङ हुन्छ। सो फुल्ली सेन्सरसँग कनेक्टिभिटीहरू हुन्छ एन्ड प्रिटी मच सेफ हियर। र तपाईँको अब ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि तपाईँको यसको 145 mm को ग्राउन्ड क्लियरेन्स छ है यसमा। सो तपाईँको हेर्न सक्नुहुन्छ तपाईँले हाम्रो NQI स्पोर्ट्सको चार्जर चाहिँ यो पाउनुहुन्छ होइन। यो चाहिँ तपाईँले डाइरेक्ट तपाईँको यो ब्याट्रीमा राख्ने सकेट चाहिँ यो हो र तपाईँले डाइरेक्ट सकेटमा
राख्नु चाहिँ यो पोर्ट चाहिँ भयो होइन नर्मल तपाईँको मल्टिब्लकहरूमा चाहिँ नगर्नु होला होइन किनभने तपाईँको मल्टिब्लक्सहरूमा तपाईँको जुन एम्पायरहरू ताप्दैन सो तपाईँले डाइरेक्ट सकेटमा गर्दा पनि भयो गर्दाखेरि बेटर सो तपाईँको चार्जर चाहिँ तपाईँको 140 भोल्टको चार्जर हुन्छ 50 to 60 हर्टको 3.5 एम्पायरको म्याक्स चार्जर यो चार्जर तपाईँले पाउनुहुन्छ अब यही सो तपाईँले चार्जिङ गर्नुमा चाहिँ 1 इयर इलेक्ट्रिक प्रडक्ट्सहरूमा चाहिँ 1 इयर वारेन्टी पाउनुहुन्छ तपाईँले